काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँका भित्री सडक तथा करिडोरहरूको सफाईका लागि 300 जना कर्मचारी तथा श्रमिक नियुक्त गरेर काममा लगाएका छन्। ती कामदारहरूले अहिले काठमाडौँका विभिन्न भित्री सडक तथा नदी करिडोरका सडकहरू सफाई थालेका छन्। बालेन शाहले नेतृत्व लिएपछि पहिलो पटक यो मोडलमा काठमाडौँको सडकहरू सफाईमा काम थालिएको हो। धोबी खोला किनारका सडक सफाईमा सक्रिय रहेका केही कामदारहरूलाई यो रिपोर्टमा देख्नुहुनेछ। 300 जनाको श्रमिकको समूहलाई 12 समूहमा विभाजन गरिएको छ। एउटा समूहमा 25 जना छन्। उनीहरूले सडकमा अनावश्यक रूपमा राखिएका निर्माण सामग्रीहरू हटाउने, त्यस्ता कच्चा पदार्थहरू खाल्डाखोल्डीमा पुर्ने र काम चलाउ भए पनि सडकका खाल्डाखोल्डीहरू हटाउने, धुलो तथा अन्य फोहोरहरू बढारेर सङ्कलन गर्ने, बगाउन उपयुक्त फोहोरहरू नदीमै फाल्ने काम महानगरले गरिरहेको छ। उक्त कामको निरीक्षण गर्न हरेक समूहमा काठमाडौँ महानगरपालिकाको वातावरण विभागका कर्मचारी खटाइएको छ। यो हाम्रो महानगरपालिकाको योजना हो, होइन? जस्तै कि भनौँ न, अब काठमाडौँ महानगरपालिका फोहोर मैलाले अब तपाईँको जताततै धुलोमुलो यताउति भइरहन्थ्यो, होइन, धुलो उड्ने थियो। यसलाई कसरी चाहिँ अब हाम्रो महानगरपालिकामा मेन पावर जनशक्ति अलिक कम अभाव भएको हुनाले चाहिँ महानगरले चाहिँ एउटा 5 वर्षको एउटा चाहिँ अग्रिमेन्ट गरेर एउटा कनेक्ट वज्र भन्ने जुन एउटा कम्पनी छ त्यसको माध्यमबाट चाहिँ उनीहरू कर्मचारी त्यसबाट खटाएको हो। अनि यो महानगरपालिका नै हेर्ने गरिरहेको छौँ हामी। अझै म चाहिँ महानगरपालिकाको एउटा चाहिँ सुपरभाइजर नाइकी पदमा म कार्यरत छु। अब यसको लागि म एउटा लिडरसिप उनीहरूलाई गराउने, काम लगाउने, कहाँ कसरी गराउने भन्ने कुरा उहाँलाई चाहिँ मैले लिड गर्ने हो। ए, यहाँ चाहिँ के काम गर्नुहुन्छ यो करिडोरमा? अहिले यो करिडोरमा तपाईँको फोहोर मैलादेखि लिएर तपाईँको ढल साइड फ्रेमहरू भयो, तपाईँको अब पानी परेर त्यो माटोहरू तपाईँको जम्मा भइरहेको हुन्छ, त्यो माटोहरू झिकेर साइड झिकेर तपाईँको अब हामीले चाहिँ यो व्यवस्थापन हाम्रो टेकुमा ट्रान्सपोर्ट टेकुमा हामीले त्यहाँ फाल्छौँ, त्यहाँबाट हामी सिसो लाने गरेर राखेको छ। अब यसलाई चाहिँ निरन्तरता यो कामलाई हामी चाहिँ कपालदेखि गरेर आएको छु मैले। अब यो भोलि खोलाबाट फर्केर फेरि हामी कपालसम्म जान्छौँ कामलाई। अनि पछिको यो एक लोड सकिसकेपछि अब दोस्रो लोडमा चाहिँ सरसफाइलाई चाहिँ निरन्तर दिने भन्ने कुरा आएको छ। अब विभागले हामीलाई चाहिँ अब त्यो कारण चाहिँ हामीलाई चाहिँ ग्रुप पाइदिएको छ। हाम्रो ग्रुप चाहिँ 12 ग्रुप छ। म चाहिँ 5 नम्बर टोलीमा पर्छु। मको भयो तपाईँको बौद्ध साइडको, चाबेल भयो तपाईँको, शङ्करपट साइडको भयो, शङ्करपार साइडको भयो, नारायणपाल चोक साइडको, त्यता त्यता लागिरहनुभएको छ। मेरो चाहिँ कोरिडोर चाहिँ निरन्तर त भइरहेको छ। यो काम चाहिँ मैले 1.5 महिना। कतिजना मान्छे छ तपाईँकोमा? मेरो टोलीमा 25 जना छ अहिले। ए, 25 जना टोली छ। त्यो 25 जना चाहिँ हाम्रो बिहान 6 बजीदेखि दिउँसो हाम्रो शारीरिक। यो समूहको सरसफाई जिम्मेवारी धोबी खोला करिडोर अन्तर्गत कपनदेखि बुद्धनगरसम्म छ। यसै गरी अन्य 11 समूहले पनि काठमाडौँका अन्य नदी करिडोर तथा भित्री सडकको सफाई गरिरहेका छन् र यो समूहले महिना महिनामा यो करिडोरमा नियमित रूपमा सफाई गरिरहनु पर्दछ। यो योजना अन्तर्गत काठमाडौँ महानगरपालिकाले यो आर्थिक वर्षका लागि 5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकामा काम गरिरहेका रुजेन्द्र पुजारीले पनि नगर प्रमुखमा बालेन्द्र शाह आइसकेपछि नयाँ र प्रभावकारी कामको सुरुवात भएको भन्दै खुसी व्यक्त गरे। यो काठमाडौँ महानगरपालिकामा हाम्रो अब यो बालेन जति अब मेयरमा उहाँले जितेर आइसकेपछि अब बालेनको तर्फबाट चाहिँ काठमाडौँ महानगरपालिका कसरी सुधार गरिन्छ, सरसफाई कसरी निरन्तर दिन सकिन्छ, यो धुलुमुक्त सहर कसरी बनाउने हो, अब यसलाई चाहिँ निरन्तर काम दिएर चाहिँ अब मान्छेहरू प्रायः जस्तो काठमाडौँमा हाम्रो चाहिँ बेरोजगारी धेरै छन्। हाम्रा युवाहरू अब कोही मान्छे विदेश परानी भएका छन्। त्यसलाई चाहिँ अब रोकथाम गरेर चाहिँ त्यही मात्रामा भए पनि बालेनले 300 जना चाहिँ अहिले हालको लागि चाहिँ उहाँले चाहिँ दरखास्त खोलेर चाहिँ उहाँले चाहिँ रोजगारी दिनुभएको छ। अनि उहाँ खुसीको साथ उहाँ काम गरिरहनु भएको छ। अब फेरि थप कर्मचारी अझ 300 जना थप्ने भन्ने कुरा आएको छ। अब त्यसको लागि चाहिँ पछि विभागले अब त्यसको चाहिँ छलफल गरेर अब के कसो गर्नुहुन्छ उहाँबाट निर्णय गरेर गर्नुहुन्छ होला। अब हाम्रो निर्देशन दिएको अनुसार चाहिँ सरसफाइमा दैनिक जस्तो अब यो करिडोर सरसफाई गरेर आएको हुनाले चाहिँ अब यो कपनदेखि हाम्रो भवी खोला डोमान पछि पुग्यौँ। त्यसपछि दायाँ अहिले बायाँ हाम्रो सकेको टोली छ। अब फेरि त्यसपछि हामी यही यस यही करिडोरलाई हामी चाहिँ दायाँपट्टि आएको, बायाँपट्टि सकेको हुनाले दायाँपट्टि अब यस फेरि यो टोली हामीले चाहिँ अब 25 जनालाई चाहिँ हामी कपनसम्म कामलाई यही काम यसरी नै काम साइड फ्रेमहरू गरेर त्यहाँसम्म पुग्नेछौँ। त्यो चाहिँ काम गर्ने मान्छेले पनि जागरुकता आएको छ, होइन? यसरी नै अब भालेनको योजना छ, त्यो योजनालाई चाहिँ उहाँले गरेको अनुसारले चाहिँ महानगरले पनि एउटा सरसफाइको अनुभूति महानगरवासीले गर्नुभएको छ। यसरी नै अब 300 जना पनि भालेनजीले पनि अर्को थपियो भने चाहिँ अझ हाम्रो महानगर अझ सुधार हुनेछ सरसफाइमा भन्ने कुरा आशा राखेको छु।
बजेट परिणाममुखी खर्च गर्न बालेन शाहले चालेको यो कदम काठमाडौँ सफाईको एक महत्त्वपूर्ण कार्यक्रम हो।